डाक्टर स्वागत छ तपाईलाई ल धन्यवाद युवाहरू त उठे डाक्टर देउबालाई एटाक गर्न थाले प्रधानमन्त्रीलाई नि नागरिकता अध्यादेशदेखि एमसिसीको खारेज गर्नुमा छ युवाहरू जागे भनौँ देउबालाई एटाक गर्न थाले यो एटाक अब कन्टिन्यू जान सक्छ अथवा के देखियो यो यो परिणामले यस्तो त पहिला पनि नभएको होइन होइन सुशील कोइरालालाई पनि हाने थिए थप्पड झलनाथलाई पनि हाने प्रचण्डलाई पनि हाने यो प्रतिक्रियात्मक हो अब युवाहरूको मनमा एउटा आक्रोश छ त्यसको प्रतिक्रिया मात्रै हो तर प्रतिक्रिया भन्दा पनि त्यसलाई कसरी व्यवस्थित तरिकाले परिणामदायी बनाउने र ती मुद्दाहरूलाई पुनरावृत्त हुन नदिने त्यसलाई चाहिँ उनीहरूले नै भने जस्तो राष्ट्र र राष्ट्रियताका लागि भनिरहेछन् सही अर्थमा त्यसलाई राष्ट्र र राष्ट्रियतामुखी बनाउनको लागि चाहिँ कुन विधि र शक्ति चाहिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो अब त्यो महत्त्वपूर्ण प्रश्नको विस्तारण चाहिँ हामी भेटामा आएको छैन तर त्यसलाई चाहिँ एउटा प्रतिक्रियाको रूपमा बुझ्नुपर्छ जस्तो भीमसेन थापाकै कुरा गर्दाखेरि भीमसेन थापा चाहिँ एसियाबाट साम्राज्यवादीहरूलाई लखेट्नुपर्छ र त्यसको लागि एसियाई एकता चाहिन्छ भन्ने पहिलो राजनेता हुन् नेपालका पछि उनले अङ्ग्रेजको विरुद्धमा चाहिँ युद्ध लड्नु पर्यो तर त्यसमा कसैले पनि साथ दिएन नेपाल एक्लै भयो शक्तिको सन्तुलन नमिलेको हुनाले हामीले त्यसमा नराम्रोसँग हार्नु पर्यो दुई एक तिहाई जमिन पनि हाम्रो गुम्यो त्यो जमिनको उत्तर पश्चिमी क्षेत्रको चाहिँ भर्खरै हामीले अमरसिंह थापा प्रतिष्ठानबाट भ्रमण पनि गएर आएका थियौँ आएका छौँ त्यो काङ्गडा किल्ला काङ्गडा सतलज हामी भन्थ्यौँ नि नालापानीको युद्ध जैथक युद्ध इत्यादि भन्थ्यौँ त्यो भ्रमण गर्दा हामी भावुक पनि भएका थियौँ अब तिनकै नाममा खुलेको प्रतिष्ठान रहेछ त्यो भीमसेन थापा प्रतिष्ठान भन्ने त्यो प्रतिष्ठानमा आयोजित त्यो कार्यक्रम रहेछ वास्तवमा त्यो कार्यक्रमको प्रमुख भएर शेरबहादुरलाई जान नै लाज लाग्नुपर्ने र यी लानेलाई पनि लज्जाबोध हुनुपर्ने किनभने भीमसेन थापा भनेको साम्राज्यवाद विरुद्ध लडेका साम्राज्यवाद विरोधी एउटा योद्धाका बिम्ब हुन् शेरबहादुर भनेका साम्राज्यवादीको तर्फदारी गर्ने बिम्ब हुन् अब त्यस्तै व्यक्तिलाई त्यहाँ लानु नै मैले देख्दा विचारणीय कुरा हुन्थ्यो तर आयोजकहरूको स्वार्थ के हुन्छ भने एउटा त्यस्तै किसिमको डेन्टिङ पेन्टिङ गर्ने अनि आफ्नो उल्लु साध्ने यो हुन्छ अनेक प्रतिष्ठानहरूको पनि धन्दा यही छ नेपालमा होइन अनि त यो सबै कुराले चाहिँ एउटा दुर्भावना मान्छेको मनमा खाब्जे परेको परे थियो र यो नागरिकता लगायतका विषयले जस्तो त्यहाँ नागरिकताको पनि कुरा आयो एमसिसीको पनि कुरा आयो शेरबहादुरको पनि कुरा आयो जम्मै कुराहरू आए त्यो कुरा सबै कुराको चाहिँ खाब्जेको प्रतिक्रिया युवाहरूले एउटा स्वाभाविक प्रतिक्रियाको रूपमा व्यक्त गरेको असन्तुष्टिको रूपमा त्यस्तोलाई बुझ्नु मैले देख्दा सबैभन्दा यो यस्तो किसिमको असन्तुष्टि हजुरले पनि इक्जाम्पल भन्नु विभिन्न शीर्ष नेताहरूलाई एट्याक गरेको कुरा र देउबासम्म आउँदाखेरि अहिलेको सिचुएसनको यो एट्याक चाहिँ साँच्चै नै यसले उपयोगिता छ त यसको कुनै रिजल्ट कस्तो आउँछ त भन्ने कुरा क्या होइन यो त प्रतिक्रिया हो मैले भनिहालेँ नि धरानको हर्क साम्पाङको कुरा भयो यहाँको बालन शाहको कुरा भयो त्यसबाट तत्काल समस्याको समाधान किनभने दलीय व्यवस्थामा त यो सब काम त दलीय संरचनाले नै गर्ने हो र वातावरण मिलाउने कार्यकर्ताहरूको उत्पादन त्यसको चाहिँ विनियोजन त्यसको सम्प्रेषण त्यो सबै चिजको लागि त संरचना चाहियो नि त्यसको लागि त्यस संरचनालाई कस्तो विचारबाट चलाउने त्यस विचारको बडो सैद्धान्तिक आधार के हुने सुविचारित एउटा पहल कदमी कसरी लिने त्योसँग सम्बन्धित छ नि त खालि प्रतिक्रियाले त समस्याको समाधान कसरी हुन्छ र मलाई एउटा कुरा लाग्यो ब्राङ्ग भन्ने तपाईँलाई एक थोपड हान्दिए त्यसबाट समस्या प्रचण्डले अलिक झापड खायो खै केही भयो त केही भएन त्यो कसैले अनि जमेल झापड खान बाँकी को रहेर कोही पनि बाँकी रहेको छैन अहिले त सामान्य लिने भयो फेरि नेताहरूले यो हिसाबमा त होइन उनीहरू त अब म भन्छु नि एको लज्जा त्याज्यम सर्वत्र विजयी भवे त यिनीहरू त नाङ्गा यिनीहरू लाज घिन्के जसले आफ्नो छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले पनि नेता हुन सक्दैन हजारचोटि त मैले नै भने त्यो कुराले उनीहरूलाई छोएन फेरि उनीहरू तिनै छोरी बुहारी स्वास्नीको पछाडि छन्
केही बडा पनि नभएपछि अनि युवाहरु त्यस रूपमा आएका छन् अब हामीलाई त्यो गर्न शोभा दिदैन मैले छोरी बुहारी स्वास्नी भन्नु र त्यो युवाले गएर त्यो नारा लगाउनु वा कुनै अर्कोले गएर एक थप्पड हान्नुको बीचमा त एउटै सन्देश हो नि खास फरक छैन नि अब त्यो युवाहरुको थप्पड र हजुर जस्ता व्यक्तिहरुले दिने आवाज अथवा अर्को किसिमको थप्पड एकमुष्ट जाने हो भने के चेन्ज हुन सक्छ त अथवा चाहिँ नहोला त यो एक्जामपल मात्रै हुने भयो इतिहास मात्रै हुने भयो हैन चेन्ज त त्यसरी हटात होला जस्तो मलाई लाग्दैन जस्तो श्रीलंकामा त्यत्रो गरे हैन राष्ट्रपतिलाई पन्चाए प्रधानमन्त्रीलाई पन्चाए राजा पाछेको परिवारलाई पन्चाए समस्याको समाधान भयो त ती त अहिले हराए कहाँ गए अर्को खालको चाहिँ प्रवृत्ति अब खुदा न खास्ता सत्तामा हाबी हुन पुग्यो त्यसबाट के समस्याको समाधान श्रीलंकाको समस्याको समाधान हुन्छ त अब उल्टो श्रीलंका चाहिँ संक्रमणमा जाने खतरा हुन्छ त्यसकारण सुविचारित र व्यवस्थित विरोधले मात्रै सुविचारित र व्यवस्थित प्रतिरोधले मात्रै विषयलाई परिणामदायी बनाउन सक्छ जस्तो अब चुनावमा आउनु पर्ला अब भोलि चुनावमा जान्छन् अनि इनै ढडवारेहरूले जितेर आउँछन् अनि यो प्रतिक्रियाको के तिनै त्यस्तै युवाले भोट दिन्छन् अनि त्यस्तै युवाले ठीक भन्नु त्यस्तै युवाले भोट दिन्छन् उनीहरू यस्तै युवा पछि अन्त्य लागिरहेका हुन्छन् त्यसकारण यस्तो कुराबाट तत्काल समस्याको समाधान हुनुला जस्तो मलाई लाग्दैन यसलाई सुविचारित संगठित व्यवस्थित र संरचनागत एउटा प्रतिरोधबाट मात्रै र अब त्यसलाई त्यस असन्तुष्टि र त्यो असफलतालाई एउटा खास विधि र प्रक्रियाबाट जस्तो यीभन्दा कडा होइन नि त ऊ शेरबहादुरको स्वकीय सचिव भएर डडेलधुरामा लडिराखेका कर्ण मल्ल यीभन्दा पनि प्रखर र सुविचारित तरिकाले शेरबहादुरको विरुद्ध लडेर आएका हुन् नि त अब आखिरी मैले सुनेको डडेलधुरामा यो एमालेकै पङ्क्तिले चाहिँ पैसा खाएर शेरबहादुरकै पक्षमा मत हालेपछि म पराजित भएँ भन्थे मलाई यहाँ भेट्न आइरहेको थिएँ चितवनमा यही कुरा भयो एमालेकै पङ्क्तिले त्यस्तो गरेको भनिरहेको छ अब त्यो तुलनामा त अहिले सडकमा देखा परेका प्रतिक्रियाहरू त निकै नै क्षणिक हुन् पछिल्ला प्रवृत्तिहरू मात्रै हुन् उनीहरूमा मलाई लाग्छ राजनीतिक सचेतनताको र अध्ययनशीलताको अझै पनि गुन्जास होला त्यहाँ किनभने सजिलो छैन नि अब म आफै त्यसको दृष्टान्त छ नि त म आफै उहाँहरू जस्तै एउटा प्रतिक्रियात्मक राजनीतिक विगतबाट अनेक भातृ सङ्गठन हुँदै विश्वविद्यालय प्रवेश गरिसकेपछि विश्लेषकको रूपमा अहिले उभिएपछि मात्रै बल्ल परिपक्वता के हो जवाबदेहिता के हो विचार के हो सिद्धान्त के हो दर्शन के हो भन्ने कुरा बुझ्ने प्रयास गर्दैछु भने भर्खर भर्खर आएका नवागुन्तकहरूको लागि त सजिलो हुन्छ यसै जुन चाहन्छु चाहन्छ जस्तै डडेलधुरामै आजभन्दा पाँच वर्ष अगाडि र साझा सवालमा कार्यक्रममा इन्जिनियर सागर ढकालले जिल्ला प्रधानमन्त्री देउबे हुनुहुन्थ्यो उहाँसँग कुराकानीमा देउबाले चुप लाग्नुहोस् भन्ने कुरा र अक्सफोर्डदेखि विश्वविद्यालयका व्यक्ति पढेर आएका खोइ त प्रधानमन्त्री भनेर प्रश्न गरेका थिए त्यही व्यक्ति अहिले त्यसैको युगो लिएर अहिले आएर चुनाव लड्न गएका छन् डडेलधुरा अब हजुर भन्नुभयो पैसा खाने एमाले त्यसरी सपोर्ट गर्यो भन्ने हिसाबमा यस्ता सागर जस्ता व्यक्तिले त देउबाले केही गर्न सक्छन् अथवा हजुरबा नातिको संज्ञा दिएको छ होइन त्यो चाहिँ एउटा प्रतिक्रिया हो र त्यो एउटा बिम्ब हो त्यसलाई हामीले चाहिँ उपेक्षा गर्नु हुँदैन जस्तो अब यी बालन शाहलाई के भन्छ त केशव स्थापित उनको भनाइ त प्रयुक्त भएन नि आखिरी बालन शाह त सफल भएर अगाडि गए त्यहाँको कुरा पनि अब यस्तै भयो भने त्यो मेरो लागि अनौठो हुँदैन तर एउटा व्यक्तिको त्यस खालको रुझानबाट तत्काल परिणाम आइहाल्छ आइहाल्दैन त भन्ने प्रश्न अहिलेको महत्त्वपूर्ण प्रश्न हो जस्तो मलाई नै पनि भनिरहेको हुन्छ तपाईँ कति मलाई त अहिले बाहिर निस्किनु हुँदैन तपाईँ तुरन्त प्रतिस्पर्धा गर्नुपर्छ लड्नुपर्छ तपाईँ जस्तो मान्छेलाई यही बेला गर्नु यही बेला अब आइरहेको छ अब मलाई अहिले पनि हिम्मत आइरहेको छैन फेरि मलाई कतिले के भनिरहेछन् सँगसँगै भनेदेखि विचार गर्नुहोस् है डाक्टर साहब यो त कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउने देश हो नि भनिरहेछन् अब त्यो पनि सत्य हो कृष्णप्रसाद भट्टराईले गणेशमान सिंहहरूले रुँदै रुँदै आफूले स्थापना गरेको पार्टीबाट जब बाहिरिनु पऱ्यो भने अनि सुरेन्द्र केसीको के हैसियत होला त यहाँ सजिलो कुरा त होइन नि त्यसकारण समष्टिमै समाजलाई जागरुक बनाउनु पऱ्यो समाजलाई सचेत बनाउनु पऱ्यो ती जो युवाहरू त्यहाँ प्रतिक्रिया दिइरहेको थिए त्यहाँ त्यो काम त नेभिसङले अखिलले पो गर्नुपर्ने त उनीहरूको भ्रष्टीकरण र अवसानपछि त्यसबाट रामकुमारी र मेटमणिहरूको रूपमा जो त्यो लाभा चाहिँ त्यसरी चाहिँ अब विसर्जित हुन पुग्यो त्यो ठाउँ ती युवाहरूले लिएका हुन् नि त होइन भने त साम्राज्यवाद विरोधी नारा भ्रष्टाचार विरोधी नारा देशभक्तिपूर्ण आन्दोलन
त्यो त अखिलले नेभी संघले इनेले हजारौ विद्यार्थी संगठनहरुले युवा संघहरुले गर्नुपर्ने हैन तर एक शब्द बोल्दैन त्यसपछि त्यो प्रतिक्रिया त्यसैकारण मैले भने यो प्रतिक्रिया भने उनी एक शब्द बोल्दैन अब उनीहरु जस्तो भन्नु न अब यो के सबै स्थापितलाई पनि अब आखिरी पार्टीले नै उम्मेदवार बनाएको हो त्यसपछि जसलाई उनीहरुले डिप्युटी मेयर बनाइराखेका छन् कुनै एमाले विगत होइन कुनै एमाले पृष्ठभूमि त होइन त यो के हो यो के आधारमा चाहिँ इनलाई उम्मेदवार बनाएको भन्ने कुरा त त्यहाँ एकजना मान्छेले पनि प्रश्न उठाइराखेको छैन त्यसपछि त्यसो हो भने जनताले पनि आफै उठेर चाहिँ ल त भन्नु अर्को खालको मतदान गर्दिए त्यसकारण मैले यो सबलाई प्रतिक्रियात्मक हो यो तात्विक होइन यो दीर्घकालीन पनि नहुन सक्छ यो तात्विक रूपमा यो आइराखेको छैन जस्तो हामीले जस्तो यही चीज त कहाँ कहाँ भयो त यही चीज त पोल्यान्डमा भयो सुरुमा 1990 को दशकमा भएको थियो त्यो घटना यसरी नै बालेन्सा जस्तै त्यहाँ लेख वालेसा भन्ने एकजना मजदुर थिए हठात पोल्यान्डको राजनीतिमा छाए पछि सायद तिनी के राष्ट्रपति भए के भए त्यसपछि उनी चाहिँ एकैचोटि हराए पाँच वर्ष पहिला म मलेसियन युनिभर्सिटीको एउटा प्रोग्राममा प्रेजेन्टेसन लिएर पुगेको थिएँ मलेसिया क्वालालम्पुर त्यहाँ चाहिँ विश्वभरिका मान्छे थिए 50-60 देशका बौद्धिकहरू थिए त्यसमा त्यसमा जस्तो युक्रेनका पनि थिए चर्को विरोध गर्थे उनीहरू रसालाई पुटिनलाई म छक्क पर्थेँ वाइ युआर डुइङ अल दिस भनेर मैले सोधेको पनि थिएँ उनीहरू चाहिँ दिस इज अल रसियन प्रोपोगेन्डा दे आर फासिस्ट दे आर डिक्टेटर इत्यादि भन्थे अब तिन वर्षपछि तपाईँले देखिहाल्नुभयो अहिले युक्रेनलाई लिएर चाहिँ युरोपमा कत्रो हङ्गामा भइरहेछ विश्वयुद्ध नै हो कि भने यस्ता लगायतका कुराहरू भएर त्यही कार्यक्रममा मैले पोल्यान्डको कुरा नै सोधेको थिएँ पोल्यान्डका पनि त्यहाँ थिए एकजना प्रोफेसर अनि वाट एबाउट वालेसा वाट हि इज डुइङ देयर नाउ इट इज भनेर सोधेको थिएँ ओ हि इज फुलिस भनेर भन्थे अब त्यस्तो वालेसाले त्यो इस्टर्न युरोपको सम्पूर्ण आगो लगाउने काम त्यही वालेसाले गरेका थिए त्यो चिज पोल्यान्डबाट भएको थियो पछि त्यो विस्तारित हुँदै हुँदै बर्लिनको पर्खाल ढल्यो सोभियत सङ्घ ढल्यो सम्पूर्ण कुरा भए तर त्यो सुरुवात गरेको थियो एउटै वालेसाले तर अब अहिले वालेसालाई मानिसहरू फुलिस भन्छन् भनेदेखि हाम्रो पनि कथा त्योभन्दा धेरै पर भएन भने त्यो मलाई अनौठो हुँदैन तर अब ठ्याक्कै के एउटा हैसियत लिएर उहाँहरू आउनु भएको छ उहाँहरूसँग राजनीतिक र सैद्धान्तिक सचेतनता कतिको छ उहाँहरूको दार्शनिक प्रतिबद्धता के हो उहाँहरू के आधारमा समाज बदल्न चाहनुहुन्छ त्यो सब कुरा त हाम्रो सम्पर्कमा त उहाँहरू हुनुहुन्न त्यो भएको हुनाले भन्न सकिँदैन खालि सिद्धान्त त मैले के भनेको भने समाजलाई बदल्नको लागि र अहिलेको नालायक र अकर्मण्य असक्षम नेतृत्वलाई प्रतिस्थापन गर्नको लागि त्योभन्दा पनि राम्रो र अब्बल सूचना ज्ञान चेतना जागरुकता इच्छा शक्ति महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के भनेदेखि त्यो अनुसारको मिसन भिजन त्यो अनुसारको प्रतिबद्धता किनभने एकैचोटि जस्तो खड्गो ओली हामीलाई मन पर्दैन अहिले पनि खड्गो ओलीको कुरा गर्यो भने मलाई अहिले पनि खड्गो ओलीको दलाल के भनेर यो बजारका डेढ कलेर लाल बुझकडहरू कराउँदै गरेको म सुन्छु भनिरहेछन् होइन अब मेरो भनाइ के भने खड्गो ओली कसैले टिको लगाएर त्यहाँ पुगेका होइनन् नि उनी त आजको प्राप्तिको लागि 14 वर्ष त्यहाँ जेल बसेका प्रचण्डहरूले पनि टाउकोमा कफन बाँधेर उनीहरू त्यहाँ पुगेका हुन् शेरबहादुरकै कुरा गर्दाखेरि पनि 8 वर्ष त जेल बसेका छन् उनी पनि त्यसै त शेरबहादुर भइरहेको छैनन् नि त्यसको साउ ब्याज उनीहरूले खाएको तर अब साउ ब्याज अब अहिले मिटर ब्याज कुनी के भन्छन् नि व्यवसायमा पनि एउटा खासभन्दा बढी चाहिँ आर्थिक शोषण गर्न पाइँदैन भन्ने छ त उहाँहरूले कतिचोटि मन्त्री हुने कतिचोटि प्रधानमन्त्री हुने कतिचोटि नेता हुने त भन्ने प्रश्न हो कतिचोटि एकचोटि दुईचोटि तिनचोटि चारचोटि पाँचचोटि छोरी बुहारी स्वास्नी सम्धी नाता नातिना जम्मैलाई बनाइसक्यो उनीहरूले ऊ प्रचण्ड कि नातिनीलेसम्म लन्डन स्कुल अफ इकोनोमिक्सबाट चाहिँ मास्टर गरेर आइन् भन्ने कुरा भइसक्यो अब भोलि उनको नाति बढेको बढै होला पछि दुन बोर्डिङ स्कुलमा पढ्न जाने होला अनि कति त भन्ने कुरा के हो अब यो कति दलभित्र यसलाई लिएर चाहिँ एउटा व्यवस्थित विकल्प एउटा व्यवस्थित प्रणाली बनाउनु पर्नेमा दलभित्र किन दासत्वले गर्दा सबै दास जस्ता छन् त्यहाँ यसमा त माओवादी अथवा उहाँहरूको स्कुलिङ के जस्तै
शिक्षा मन्त्री देवेन्द्र पौडेल त उहाँकी छोरी अमेरिका गएर कि हामी चाहिँ जंगलमै बस्नु पर्ने हाम्रो छोरी चाहिँ जानै नपाउने पढ्न पनि भन्ने उहाँको अटैक थियो त्यो अझै पनि सानसानो आइराख्छ नि यो यो स्कुलिङ हो अझै पनि उहाँहरुको अथवा जसरी पनि गर्नुपर्ने भन्ने कुरा हैन किन जान उहाँहरुले यो साम्राज्य पश्चिमी साम्राज्यवाद भन्नुभयो भारतेली विस्तारवाद भन्नुभयो बुर्जुआ शिक्षा भन्नुभयो इत्यादि भन्नुभयो दुनियाका छोराछोरीलाई त्यो भनेर शिक्षाबाट विमुख गराउनु भयो रोल्पामा लगेर लडाउनु भयो मार्नु भयो कति शहीद भए कति अपाङ्ग भए कति इत्यादि भए दुनियाँदारको स्थिति यो भयो अनि तिमीहरूले त छोराछोरी फेरि त्यही अमेरिकामा राखेर के बुर्जुआ शिक्षा गराउनु पर्ने रहेछ त यसको लजिक के हो म चाहिँ भनेको त भाउ हामीले कसैका छोराछोरी मेरै छोराछोरी नेपालमा छन् र विदेशमै छन् नि मेरै छोराछोरीले स्थानीय शिक्षा लिएका हुन् र पाश्चात्य शिक्षा लिएका हुन् नि मेरै यो त आम फेनोमेना हो तर मैले यो ढाँटेको छैन र राज्यको स्रोतबाट मैले यो काम गरेको होइन मेरो बाबुबाजेको जति पनि पैतृक सम्पत्ति थियो जति मेरो दुःख सुख गरेर मैले आर्जन गरेको थिएँ त्यस बापत मैले छोराछोरीलाई त्यो शिक्षाको लागि अगाडि बढाइदिएँ पारदर्शी भयो नि त अनि उनीहरूको चाहिँ के हो त भनेको नि उनीहरू त भन्छन् हामीले एक दिन पनि जागिर खाएको छैन हामी चाहिँ सर्वहाराका परिवार हौँ हाम्रो चाहिँ एक तोला सुन छ हाम्रो एक रोपनी चाहिँ घडेरी छैन भन्छन् सम्पत्ति विवरणमा चाहिँ अनि यो सबै कहाँबाट आयो भनेको एउटा सैद्धान्तिक प्रश्न एउटा नैतिकताको प्रश्न त्यही साम्राज्यवादलाई दुत्कार्ने अनि त्यही साम्राज्यवादको बाटो लिने त्यही पाश्चात्य शिक्षालाई दुत्कार्ने अनि त्यही पाश्चात्य शिक्षा लिने बाबुले त्यसो भन्यो त उनकै छोरी लन्डन पठाएको थिएँ त्यति बेला होइन अब उनको त्यसमा पनि अब हामीले प्रश्न हुनु पऱ्यो के कार्यक्रममा हिसिला त्यहाँ गए कि र त्यो क्रममा उनीहरूकी छोरी त्यहाँ गए कि भन्ने एउटा त्यो कुरा आइराखेको छ होइन त्यसपछि उनीहरू भूमिगत अवस्थामा थिए त्यस्तो बेलामा बचेर शिक्षा दीक्षा गर्नुपर्ने थियो तर यहाँ आएको प्रश्न चाहिँ के हो भने तिमीहरूका छोराछोरीले त त्यसरी व्यवस्थित भएर शिक्षा दीक्षा गरेका रहेछन् नि त दुनियाँका छोराछोरीले चाहिँ शिक्षा दीक्षा गर्नु पर्दैन यति हो यहाँ भन्नु बास हो अनि अब ऊ क्रियापुत्री बस्न नपाइने होइन संस्कृत शिक्षा पढ्नु नहुने संस्कृत ग्रन्थहरू जलाउनु पर्ने देशभित्र यो गरियो अनि शिक्षकहरू अपहरणको शिकार हुने अनि यता यो बवन्डरमा चाहिएको छ अनि उता त शिक्षामै रहेछ त कुरा त पढ्नै पर्दो रहेछ त फेरि अनि किन यो दोहोरो मापदण्ड भन्ने मात्रै हाम्रो प्रश्न हो देवेन्द्र कि छोरी बाबुराम कि छोरी भन्ने कुरा नै ती जम्मै छोराछोरी त हाम्रो सबैका छोराछोरी समान त हो नि तर यहाँ उनीहरूको आचरणबाट के देखियो भने उनीहरूका छोराछोरीले स्पेसल ट्रिटमेन्ट पाए स्पेसल एजुकेसन पाए स्पेसल आरक्षण पाए सबै कुराहरू पाए तर आम दुनियाँदारका छोराछोरीहरूले चाहिँ अब उनीहरूले त्यति गरेर के गरे भने विश्वविद्यालयमा शिक्षालयमा चाहिँ राजनीतिको बाढी हुल्दिए शिक्षकहरूलाई कटा मलाई नै कठालो समाजमा आइपुगेँ त्यहाँ त यो तरिकाले गर्दाखेरि शिक्षाको अनुशासन चाहिँ तहस न अहिलेसम्म आउँदा बाबुरामको समाजवादी पार्टीको पनि फेरि अध्यक्ष हुने भन्ने कुरा आएर योसम्म आउँदा उहाँको कोरिलेसन पहिलेदेखि के देखिन्छ त उहाँको यो अहिलेसम्मको उद्देश्य अहिलेको नयाँ पार्टीसहित कुरा गर्दाखेरि होइन उनको त उनले उनले यस्तो पाखण्डपूर्ण कुरा गरे जस्तो लाग्दैन मलाई बुर्जुआ शिक्षा फलानु भने जस्तो मलाई लाग्दैन होइन उनी आफै पनि एउटा पढैया पृष्ठभूमिबाट आएका व्यक्ति छन् महत्त्वपूर्ण कुरा चाहिँ के भने उनीहरू कस्तो शिक्षा व्यवस्था चाहन्छन् भन्नेमा चाहिँ जस्तो केयु बिगार्ने त बाबुराम आफै हुन् नि त मैले सुनेको सुरेश राजलाई उनीहरूले दबाब दिए 8-10 गुरिलाहरूलाई एमबिबिएस पढाउनुपर्छ भनेर यिनीहरूले दबाब दिए अब सुरेश राज त क्वालिटी एजुकेसन विश्वास गर्ने मान्छे यो काठमाडौँ युनिभर्सिटीका संस्थापक हुनुहुने सायद उनले त्यो कुरा मानेनन् त्यो कुरा नमानेपछि बाबुरामको दबाब झेल्न नसकेर उनले विश्वविद्यालयको उपकुलपति पदबाट चाहिँ राजीनामा दिए अब त्यहाँबाट ओह्रालो लागेको के हो अहिले म के सुन्दैछु भनेदेखि मेडिकल स्टुडेन्टको अभाव उसले पनि झेल्नु परिरहेछ विदेशी विद्यार्थीहरू त्यहाँबाट पढ्थे र केयुको चाहिँ एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठा हुर्कँदो अवस्थामा थियो अब अहिले उनीहरूले त्यसलाई पनि राजनीतिको अखाडा बनाइदिए उनीहरूको चवनी कार्यकर्ता नभइकन त्यहाँ कुनै पदाधिकारी हुन पाइँदैन अब सायद पढ्न पनि पाइँदैन कि फलस्वरूप अहिले अस्ति मैले सोसियल मिडियामा के देखेँ भने अहिले चाहिँ एज ए होल नेपालमै मेडिकल स्टुडेन्टको ठुलो अभाव छ स्टुडेन्ट त्यहाँ चाहिँ त्यो कोटै पुगिरहेको छैन जस्तो 22 कोटा छ भनेदेखि त्यहाँ 12 मात्रै भर्ना भइरहेछन् भनेपछि त मेडिकल एजुकेसन पनि थला पर्ने जस्तो देखियो यता देशभित्र यो किसिमको स्थिति गइराखेको छ
अनि उता फेरि गएको 11 महिनामा मात्रै 64,000 जतिले चाहिँ नो अब्जेक्सन लेटर लिए त्यहाँ शिक्षा मन्त्रालयबाट र चान्चुन 61 अरब पैसा चाहिँ पढाइको नाममा बाहिरियो भन्ने चाहिँ पत्रपत्रिकाका शीर्ष खबरहरू छन् त यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा बाबुरम जस्ता स्वयंलाई पढे लेखेको इत्यादि भन्नेहरूसँग के खाका र के कार्ययोजना छ भन्ने कुरा मात्रै हो हाम्रो कसकी छोरी कहाँ गएर पढी कसकी कसको छोरो कहाँ गएर पढ्यो बस्यो भन्ने हाम्रो विषय नै होइन नि अहिले त ओपन छ नि विश्वव्यापी अनि अब यसमा त जस्तो अब कोही पनि हैन कसैले पनि कुनै पनि शिक्षा लिन सक्ने भयो कसैले पनि कुनै पनि स्ट्रीम चाहिँ पकड्न सक्ने भयो तर अब नेशनल एजुकेशन को नेशनल इन्स्टिच्युटहरुको चाहिँ त्यो त निजी कसैको होइन त्यो त समग्र देशको सर्वांगीण एउटा राष्ट्रिय स्वार्थहरु त्यहाँ बिम्बित भए कि भएनन् भन्ने सँग सम्बन्धित हुन्छ त्यस्तो बेलामा कस्तो शिक्षा कस्तो नीति कस्तो किसिमको मेन पावर अहिले हामीलाई चाहियो त अहिले भन्दै छन् नि त ती दुर्गा प्रसाईले नै भन्दै छन् के भने 103 को तथ्यांक के हो 150 नर्सिङ कलेज मध्ये 137 बन्द गरियो भन्ने छ 10 वर्षपछि चाहिँ नेपालमा 10 वर्ष कि 5 वर्षै भने क्या र नर्सहरुको चाहिँ अभाव हुँदैछ र म नै फिलिपिन्सबाट चाहिँ नर्स ल्याएर काम चलाउँदै छु भन्दै छन् अब यता हामी गोविन्द केसीको आई गर्दै छम रात दिन चाहिँ मेडिकल यो क्षेत्रमा लगानी गर्ने उद्यमीहरुलाई चाहिँ माफिया इत्यादि भनेर दुत्कार्दै छौ मैसँग दुर्गा प्रसाई चाहिँ झगडा गर्न आइराथे मेरो अभिप्राय त्यो थिएन मेरो अभिप्राय खाली के मात्रै थियो भने कि उद्यमीहरुले एउटा विकृत व्यवसायको रूपमा शिक्षा होस् स्वास्थ्य होस् सिटिभिटी होस् मतलब प्राविधिक शिक्षा होस् त्यस रूपमा प्रयोग गर्यो मान्छेले अब यसले गर्दा एउटा दिग्भ्रम उत्पन्न भयो त यसलाई चाहिँ व्यवस्थित र पारदर्शी बनाउनु पर्यो यो है कुरा जस्तो अब यी जस्तो यी शैक्षिक यिनीहरूकै दुर्गै प्रसाईको कुरा गर्दा पनि ऊ केन्द्रीय कमिटीमा छन् होइन अब अर्को चाहिँ यो निजी क्षेत्रको कुरा गर्दा हाम्रो उमेश श्रेष्ठ राज्य मन्त्री नै छन् भोलि अर्को चाहिँ अर्को के होला भनेपछि यसलाई त उनले धन्दा जस्तो त बनाएको होइन भन्ने भ्रम हामीमा उत्पन्न भएपछि यो के हो त भन्ने प्रश्न उठाइदिएको कतिको मिल्छ त यो त्यसो भए डाक्टर साहब प्रधानमन्त्री भारतबाट आएपछि विभिन्न विवाद स्वरूप फेरि जापान जाँदै हुन्छ जसको लागि चाहिँ नेपाल जापानको मैत्रीपूर्ण सम्बन्ध लगानी प्रवर्धन गर्ने कुरा पर्यटनलाई प्रवर्धन गर्ने कुरा हिसाबमा जाने कुरा छ कतिको प्रचण्ड जानु र जापान नेपालको सम्बन्धलाई राम्रो मान्ने अवस्थामा लिन्छ विश्लेषक सन्तुलित हिसाबमा के छ यसो होइन अब किन जान लागिरहेको पहिला कुरा त्यो प्रश्न आउनु पऱ्यो आबेको अन्त्येष्टि सम्पन्न भएको छैन क्या सायद त्यतातिर जोड्न आँटेको हो कि अब प्रचण्ड गएर के प्याकेज लिएर जान्छन् त त्यहाँ के छ त हामीसँग मुख्य कुरा त त्यो हो नि पर्यटन प्रवर्धन लगानी प्रवर्धन मैत्रीपूर्ण सम्बन्धको प्रगाढ सम्बन्ध पार्ने भन्ने कुरा छ अब त्यस्तो होस् हाम्रो शुभकामना छ होइन तर हाम्रा नेताहरू विदेश भ्रमणको लागि एकदमै बदनाम छन् र विदेश भ्रमणको लागि उनीहरू जहिले पनि जोड दिन्छन् भन्ने छ प्रचण्ड त झन् बढी विवादित भयो अहिले त आफैले फुल ल्याएर राखेको पनि देखियो पछि फुटेज उहाँलाई सम्मान नभएको भन्ने हिसाबमा अपमान बढी भयो भनेर इन्डियामा गएको फुटेज भनेपछि विवाद त आइराख्नु देखिन्छ अब त्यो अरूले पनि प्रश्न उठाइराखेका छन् होइन अब जनताको नेतालाई त जनताले नै सुरक्षा दिने हो जनताको नेता जनता जस्तो हुनु जरुरी छ त्यसमा पनि उहाँहरूले त आफूलाई कम्युनिस्ट भन्नु भएको छ कम्युनिस्ट भनेपछि त झन् सादा विचार सादा जीवन उच्च विचार भन्ने सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने त कम्युनिस्ट फिलोसफी अन्तर्गतै भयो तर हामीले देख्दाखेरि सबभन्दा तड्किलो भड्किलो परिवारवादी र एउटा अहङ्कारी नेताको रूपमा प्रचण्ड छन् नेपालमा हामीले त यो देखिरहेछौँ यस्तो किसिमको संस्कार भएको नेता जस्तो पहिला युएईमा गए विवादै उत्पन्न भयो अमेरिका गए विवादै उत्पन्न भयो अस्ट्रेलिया जाने कुरा भयो ती उनलाई रोकियो भन्ने कुरा भयो अब त्यो भन्दाखेरि मलाई अहिले यो कुरा पनि सम्झना आयो
कतै फेरि जापानमै पढौ पर्ने त होइन नि प्रचण्ड भन्ने पनि कुरा आयो किनभने अस्ट्रेलियामा यही कुरा उठेको थियो भन्ने थियो पक्का पर्न सक्छन् जापानमा त्यो होइन अब अस्ट्रेलियामा त यही कुरा भनेथे नि उनीहरूले युद्ध अपराध सम्बन्धी विषयहरू निरूपण भइसकेको छैन भन्ने कुरा त्यतिबेर उठाएका थिए र कसले त्यहाँ प्रोटेस्ट गरेको अथवा मुद्दा हालेको यस्तो के भन्ने कुरा थियो अनि भोलि जापानमा त्यही चीज भइदियो भने किन जापान पनि एउटा सेन्सिटिभ कन्ट्रीमा पर्छ मेरो एउटा भिजिट थियो चार वर्ष अगाडि होला जापानको मैले त्योभन्दा पहिला नर्थ कोरियाको भ्रमण गरेका थिएँ र उनीहरू के भन्थे भने यो जापान को अनुभव भएका साथीहरू के भन्थे भने अब तपाईँलाई जापान त बोलाउनुहुन्थ्यो तर तपाईँले नर्थ कोरिया भ्रमण गरिसक्नु भएको रहेछ नर्थ कोरिया भ्रमण गरेकालाई चाहिँ जापानमा चाहिँ यसरी भिसा दिने दिन सजिलो छैन भन्ने कुरा सुनाए म छक्क परेँ हो कि भन्ने लाग्यो पछि त्यस्तो त भएन म जापानको भ्रमणमा गएँ र त्यो भ्रमण सफलतापूर्वक मैले सम्पादन पनि गरेँ अब पाश्चात्य मुलुकहरूले अनेक किसिमको बिङ्गा लगाइरहेको हुन्छ जस्तो बाबुरावलाई नै हङकङमा केरकार गर्यो हाम्रो ईश्वर पोखरेललाई नै दिल्लीमा केरकार गर्यो यस्ता कुरा त भइ नै रहेका हुन्छन् प्रचण्डमाथि नै पनि त्यो कुरा भयो भने मलाई त्यत्रो ठुलो विषयवस्तु लाग्दैन बढी जोखिममा पर्छ प्रचण्ड चाहिँ म त केही पनि भन्न सक्दिनँ तर यी कुराहरू त हावामा आएका थिए नि त म त केही पनि भन्न सक्दिनँ ठ्याक्कै के छ स्ट्याटस किन उनीहरू मोलतोलवादीहरू हुन् मोलतोल गरेर उनीहरू चाहिँ आफ्नो उल्लु साँधिहाल्छन् होइन यस्ता कुराहरूलाई रङलाई राइट राइटलाई रङ पार्ने क्षमता उनीहरूसँग छँदैछ तर खालि मैले प्रश्न उठाइदिएको कि यो भ्रमण के को लागि हो यो किन हो अब विदेशमा गएर कहीँ पनि जस्तो प्रचण्ड इन्डियामा इन्डियाको भ्रमणमा गए त्यसबाट उनी निर्विवाद भएर त आउन सकेन अब नरेन्द्र मोदीसँग भेटघाट छ इत्यादि कुरा उनी नै भन्थे पछि त्यही भेटघाट त्यहाँ सम्भव भएन त्यो त हाम्रो राष्ट्रिय प्रतिष्ठाको विषय हो नि हाम्रो देशको एउटा नेतालाई अनि पूर्व प्रधानमन्त्रीलाई त्यहाँ चाहिँ भेट्ने भनेर निम्तो दिनु अनि नभेटिकन फिर्ता बोलाउनु त उनीहरूलाई पो प्रचण्ड माओवादी भन्ने कुरा होला हामीलाई त हाम्रो देशको नेता हो नि हाम्रो देशको पूर्व प्रधानमन्त्री हो हाम्रो देशको नेकपा माओवादी हो नि त देशभित्र हाम्रो उनीहरूसँग कति कुरामा चाहिँ द्वन्द्व होला विवादहरू होलान् विचार विमर्शहरू होलान् लोकतन्त्रमा त्यस्ता हुन्छन् तर देश बाहिर त हाम्रा सबै राजनीतिक दल र राजनीतिक नेताहरूको प्रतिष्ठालाई त हामी आफ्नो रूपमा त्यसलाई बुझ्छौँ नि त हाम्रो भन्ने रूपमा हामी बुझ्छौँ नि त्यसलाई त त्यस्तो एउटा नेता कुनै पनि देशको भ्रमणमा जाँदाखेरि देशवासीलाई त थाहा हुनु पऱ्यो नि त्यो भ्रमण किन त्यसमा रहेका एजेन्डाहरू के छन् त्यसको औचित्य के छ किन पनि म यो कुरा भनिरहेको छु भने अघि पनि मैले निवेदन गरेँ हाम्रा देशका नेताहरू चाहिँ विदेश भ्रमण र त्यसलाई पारिवारिक बनाउने छोरी बुहारी स्वास्नीलाई एउटा मौका अवसर दिने परिघटनाको रूपमा हरेक ठाउँमा एक ठाउँ मात्रै होइन नि जस्तो ऊ प्रचण्डको छोराको त्यहाँ सालिक हाले केही पनि अर्थ छैन उनी सालिक लायक होइनन् नि र जुन हिमाल के भनेका छन् यिनीहरूले त्यो सबै प्रपञ्च थियो नि त त्यो हिमालको नाटक पनि कमाउनकै लागि गरिरहेको थियो नि त अहिले भर्खर एउटा चितवनको के कुरा आइरहेको छ त्यो सोसियल मिडियामा मलाई समेत त्यो अचम्म लाग्यो यो यहाँ हाम्रो बाख्रा काण्ड के भनिरहेको हुन्थ्यो नि चितवनमा पनि त्यस्तै काण्ड भएको रहेछ नि त र दुई चार करोडको कलम रहेछ त्यो कलम चाहिँ प्रकाशले नै लिएको रहेछ त्यो सूत्र सत्य हो भने त्यो भनेर उनीहरूले चाहिँ ऋण लिए र केही पशुहरू कृषि फर्म भनेर त्यो लिए र कृषि फर्म त्यहाँ गराएर पछि ती पशुहरूलाई त्यहाँ मार्ने के गर्ने यस्तो श्रृङ्खला गरियो प्रचण्ड प्रधानमन्त्री थिए 2 करोड निकासा गरियो जम पारियो यो लेभलबाट चाहिँ यो कति तुच्छ र चाहिँ तल्लो तहको चाहिँ एउटा अभ्यास हो तर जापान र नेपालको सम्बन्ध त इतिहासदेखि नै धेरै छ राम्रो छ नि भयो तर यो जुन भ्रमण तपाईँले भन्नुभएको छ नि त कुन हैसियतले त उनी परराष्ट्र मन्त्री पनि होइनन् होला प्रधानमन्त्री पनि होइनन् होला माओवादी भनिरहेछ उता अनि त्यो माओवादीमाथि यी कुराहरू आकर्षित मैले नै भनिरहेको छु अनि प्रचण्डको भ्रमण यसको के औचित्य हो त मैले भनेको गठबन्धन सरकारकै एउटा योजना मतलब ऊ हो त प्लानिङ
त्यो म भन्न सक्दिन था नभए त मैले केही पनि कुरा भन्नु भएन नि के पहिला मैले भने जस्तो अब त्यही दिल्लीकै भ्रमणमा पनि अब हामीले बुझेसम्म उनको नरेन्द्र मोदीसँग भेटघाट भन्ने कुरा आधी घण्टासम्म उहाँले नै भन्नुभएको छ एउटा मिडियामा अनि अब हो त्यस्तो भोलि फेरि कथा दोहोरियो भने अनि हामीले के बोल्ने त त्यो बेला त्यसकारण हामीलाई सबभन्दा पहिला एजेन्डा चाहियो त्यसको सोर्स चाहियो यो सोर्सले यो उद्देश्यका लागि प्रचण्डको चाहिँ जापान भ्रमण हुन गइराखेको भन्ने त स्रोत चाहियो होला नि त हामीलाई त्यो स्रोतहरू मलाई उपलब्ध छैन तर खालि मैले एउटा यिनीहरू नेपाली नेताहरू चाहिँ अत्यन्त तुच्छ तहका स्वार्थी अर्थवादी भएको हुनाले र राजनीति र दललाई आफ्नो वैयक्तिक फाइदाको लागि कुनै पनि नेता भनौँ जस्तो अहिले शेरबहादुरको हुँदा हुँदा कसको एउटा प्रहरीको एसपीको सम्म प्रमोसनमा नाता लगेर उनीहरूले जोडिएको कुरा आइरहेछ ज्वाइँको कुरा आइरहेछ त एउटा प्रहरीको एसपीमा उनीहरू यस्तो गर्छन् एउटा राजदूतमा यस्तो गर्छन् यसै क्रममा भर्खरै चर्चित नायक भुवन केसीले पनि त बोर्ड अध्यक्ष बनायो नि यो पनि योजनाबद्ध रहेछ होइन र त्यो म भन्न सक्दिनँ किनभने मैले त एमाले थिएँ भुवन केसी होइन त्यो पनि म भन्न सक्दिनँ मान्छे अहिले एमाले हुन्छन् भोलि नै बिमाले हुन्छन् पर्सि नै माओवादी हुन्छन् यी त के का मान्छे हुन् र भने निकुर्सी अध्यक्ष हुँदा रहेछ हजुर निकुर्सी अध्यक्ष हुँदा रहेछ होइन त्यही त भनेको यिनी मैले भने नि मैले मैले टोटल्लै मैले के भनेको छु भने यिनीहरू वामपन्थी होइनन् यिनीहरू चाहिँ प्रजातन्त्रवादी होइनन् यिनीहरू माओवादी होइनन् यिनीहरू एमाले होइनन् यसमा कुनै विवाद छैन मतलब भुवन केसी त चर्चित कलाकार हुन् नायक पनि सबैले चिनेका व्यक्ति होइन नायक हुन् त अब एउटा नायक एउटा चलचित्र विकास बोर्डको चाहिँ अध्यक्ष भयो भने त्यो विषयवस्तु हाम्रो डिबेटको हुनसक्छ त्यसो भने त्यसरी भन्ने हो भने त किन मैले त्यस रूपमा ल्याइरहेको छु भनेदेखि उनी चाहिँ हिजो समानुपातिक एमालेमा भन्थे फेरि भएन भन्ने कुरा आयो त्यसपछि एउटा प्रसङ्गमा के कारणले मसँग पनि भेट्न आइरहेको थिएँ भुवन केसी त्यही बेला मैले प्रत्यक्ष देखेको भुवन केसीलाई त्यसपछि आजको राजनीति देखा पर्यो अनि चलचित्र विकास बोर्ड भन्ने कुरा श्रृङ्खला मिलेन नि त केही पनि त्यसकारण मलाई लागेको चाहिँ के भनेदेखि आशंका नेपालका सबै पद प्रतिष्ठाहरू बजारमा किन्न पाइन्छ त्यस क्रममा यिनले यो टिपेर लिएको हो किनेर लिएको हो भनेदेखि त्यो त नेपाली जनताको विषय हुँदैन त्यस कारण नेपाली यो हामीले छलफल त ती विषयमा मात्रै हामीले छलफल गर्नुपर्छ जो नेपाली जनताका विषयवस्तुहरू हुन् विगत समयमा पनि यस्तै मान्छेले चलचित्र विकास बोर्डको चाहिँ पद हत्याउँथे त्यो सबै पैसाबाट भन्ने हामी सुन्थ्यौँ 50 लाख करोडको कुरो हुन्छ अनि आउँथ्यो अनि त्यस्तो कुरामा हामी जोड्यौँ भने त हामी नै विवादमा पर्छौँ नि भोलि यति कुरा हामीले भन्नुपर्छ नेपालका कुनै पनि नियुक्तिहरू पारदर्शी तर योग्यताको आधारमा दिइँदैन त्यस्तो बेलामा जसको बारेमा तपाईँले चर्चा गर्नुभएको छ त्यसमा गौरव गर्ने स्थितिमा हामी छैनौँ चाहे त्यो कसैको राजदूतको नियुक्ति होस् चाहे कोही मन्त्री भइहालोस् चाहे त्यो चलचित्र विकास बोर्डको अध्यक्ष भइहालोस् पार्टी प्रवेश गरेपछि जे पनि हुने सम्भावना ढोका खुल्दो रहेछ भन्ने होइन त्यो सबै त्यसो भने पार्टी त पार्टी एकजना मात्रै प्रवेश गरेका हुन्छ र पार्टी त हजारौँ मान्छे प्रवेश गरिरहेका हुन्छन् निस्किरहेका हुन्छन् पार्टीभित्र पनि चाहिँ वरियता हुनुपर्छ पार्टीभित्र पनि चाहिँ पद्धति हुनु पर्यो हाम्रो झगडा चाहिँ यहाँ हो पार्टी पद्धतिमा पार्टीको कुरा त हुन्छ नै हुन्छ नि तर त्यहाँभित्र पनि वरियता विज्ञता हुने कि नहुने भन्ने कुरा हो जस्तो कोही एकाडेमीको हुनुपर्ने भयो होइन त्यो एकाडेमीको जस्तो राजाका पालाका एकाडेमीमा त कुनै पनि राजाको पालाको तपाईँको माथि जतिको मलाई नै सम्झना आउँछ जतिको जस्तो बालचन्द्र शर्मा केदारमान व्यथित त्यहाँका सूर्यविक्रम गेवाली लयनसिंह बाङ्देल इभन राष्ट्रकवि माधव घिमिरे चाहिँ उपकुलपति मात्रै भए जस्तो लाग्छ त्यहाँ कुलपति भए जस्तो लाग्दैन मलाई अब चारजना पाँचजनाको जो नाम लिएँ नि मैले तपाईँले यीमध्ये कतिजनाको नाम सुन्नुभएको थियो भन्नु त सबै सुन्नुभएको थिएन होला लयनसिंह बाङ्देलको नाम सुन्नुभएको थियो सुन्नुभएको थिएन केदारमान व्यथितको थिएन बालचन्द्र शर्माको चाहिँ थियो भन्न सक्नुहुन्छ को उहाँ भनेर म पत्याउँदिनँ एकदमै ब्रिलियन्ट लर्नेड व्यक्तिहरू हुन् हाम्रो देशका यिनीहरू अहिलेको पिँढीले यिनीहरूको नामै सुनेको छैन त्यस्ता मान्छे चाहिँ त्यो प्रज्ञा प्रतिष्ठानका कुलपति हुन्थ्यो अहिले हेर्नु त कस्ता मान्छे त्यहाँ कुलपति उपकुलपति हुन्छन् अहिले नै हेर्नु त त्यहाँ कसरी हुन्छ त्यहाँ मान्छे लयनसिंह बाङ्देल
एकदम उहाँबाट युके बाट चाहिँ पिकअप गरेर लिएर आएको राजा महेन्द्र. राजा महेन्द्रले त राम्रो मान्छे देख्नै हुँदैन थियो. संसारभरिको नेपाली जहाँ उसको छवि उज्जवल छ भन्ने लाग्थ्यो पिकअप गरेर लिएर आइहाल्थ्यो राजा महेन्द्रसँग. यो खुबी थियो. तपाईँले अमर गुरुङको नाम त सुन्नुभएको छ होला, दार्जिलिङबाट यता ल्याइयो. तर सबै मान्छेलाई ठेगानमा पनि राख्थे राजा महेन्द्रले. अमर गुरुङलाई त कुलपति त पछि यिनीले नाट्यको नि के को भनेर कुलपति बनाए. राजा महेन्द्रले त्यहाँसम्म उनलाई लगिहाल्नु आवश्यक सम्झेनन्. तपाईँले सुन्नुभएको छ अरुणा लामाको नाम कति राम्रा चाहिँ प्रतिभाहरू स्रष्टाहरू. भक्तराज आचार्यको नाम सुन्नुभएको छ, उतै डुवर्स दार्जिलिङ क्षेत्रबाटै प्रवर्धन गरेर यताभित्र ल्याइएको हो. यो यो खालको विगत हो हाम्रो, र यो तरिकाले प्रतिभाहरूलाई व्यवस्थित गरिने यो विधि थियो हिजो. अब अहिले अब ऊ मेनपाल दलाल राजदूत बनाइन्छन्, आठ क्लास पढेको लुवाँटलाई परराष्ट्र मन्त्री बनाउँछन्, जेटिएलाई लगेर चाहिँ अर्थमन्त्री बनाउँछन्, अनि तल चाहिँ करको दायरा हेरफेर गरे भनेर छाती पिट्छन्. अनि अनि करको दायरा हेरफेर हुँदैन त. एउटा इकोनोमिक्समा चाहिँ अर्थशास्त्रमा चाहिँ पिएचडी गरेको अथवा अर्थशास्त्रको ज्ञाता भएको व्यक्तिले अर्थ मन्त्रालयभित्र अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दायरा हेरफेर गराउनु कस्तो राष्ट्रिय अपराध हुन्छ भन्ने कुरा बुझ्दैन उसले. तर एउटा लठवाल त्यो कुरा बुझ्दै बुझ्दैन. अब त्यही चिजलाई पनि तपाईँ राजनीतिकरण गरेर अहिले कस्तो बनाइसक्यो भनेदेखि त्यो करको दायरा हेरफेरको कुरा बा एमाले बबन्डर मात्रै एमाले बबन्डर मात्रै गरेको हो कि. अब अहिले चाहिँ फरेन्सिक तपाईँहरू भन्नुहुन्थ्यो, मैले आज सोसियल मिडियामा देख्दै थिएँ, त्यो यति केयरमेन्ट भयो कि त्यो को हो भन्ने नै पत्ता लागेन. अरे ल अब यहाँ पुगेको कुरा यथेष्ट प्रमाण आएन. अब त यो चाहिँ त्यसकारण मैले भने पारदर्शिता महत्त्वपूर्ण कुरा हुन्छ. त्यहाँ त तपाईँको अब जस्तो भनिरहेछ त ब्युरोक्रेसीका मान्छेहरू रोइरहेछन्, बोल्नै सकिरहेको छैनन्. किन किन बोल्न सक्दैनन्? एउटा सचिव भएको व्यक्ति किन बोल्न सक्दैन? किन रुनुपर्छ उसले? यहीँबाट बुझिहाल्यो नि त्यहाँ के भएर छ भनेर. तर यिनीहरूले यसलाई पनि विवादित बनाउँछन्, मोलतोल गर्छन्, र उता एम अधिकारीलाई मिना गर्ने, यता कमरेड जनार्दनलाई मिना गर्ने गर्छन्, चोर चोर मौसेरी भाइ मिल्छन् खालको त देखिसक्यो. त अब त्यही नै हुन्छ भोलि गएर. त यस्तोमा हामी चाहिँ लफन्निएर आउन सक्दै सक्दैनौँ. कसले किन गरिरहेको हुन्छ, कसरी गरिरहेको हुन्छ, कहाँ गरिरहेको हुन्छ, अब कसैको पनि अकबरले मैले नै गौरव गर्नुपर्ने. चलचित्र विकास बोर्डमा फलानो ठिक छ, मैले नै गौरव गर्नु पर्यो, मलाई लाग्नु पर्यो. जस्तो भुवन केसीकै कलाकारिताको सन्दर्भमा त कसैले पनि प्रश्न उठाएन, यो चाहिँ सफल कलाकार होइन त कसैले पनि भनेको छैन. तर चलचित्र विकास बोर्डमै किन मरिहत्ते, किन सांसदै हुनुपर्ने भन्ने जुन एउटा ट्रेन्ड देखा परेको छ यो पाँच सात वर्षभित्र चाहिँ, यसले गर्दाखेरि पदाधिकारी र पदमा मनोनयन हुने जुन पद्धति छ त्यो विवादित बन्यो. यो विवादित भइसकेपछि ती चिजहरूलाई हामी ओन गर्न, हामीलाई ओन गर्न एकदम गाह्रो हुन्छ. कोही राजदूत भयो, जस्तो अहिले इन्डियामा राजदूत छन्, ऊ यही भनौँ न इन्डिया, फलस्वरूप तपाईँको कति विवादित भयो त प्रचण्डको भ्रमण, त्यो कारणले यो भएको छ नि त. उनी चाहिँ एयरपोर्ट पुग्छ, एउटा माला पनि त्यहाँ छैन भन्ने कुरा, आफ्नै माला ल्याएको देखिएको छ, खोइ माला ल्याएको छैन भन्ने कुरा गरेको छ भनेर मैले सुने. त यो त किनभने त्यो यो व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी त राजदूत हो नि त, के हेरेर बस्छन् जस्तो कि. अब यो त भन्नै भएन, अब यो बोल्नु भयो त हामीले. अब किनभने अब नेता पनि कुनै एउटा भरलाग्दो नेता भए हामीले पनि अलिकति अगमर गर्नु पर्थ्यो. नेता आफै चाहिँ गैर जिम्मेवार छ, त्यो एउटा केटाकेटी राजदूतको मात्रै किन कुरा गरिरहनु पर्यो? उसले चाहिँ 2 करोडमा त्यो पद किनेर गएको हुन्छ, त्यसै पनि सस्तो भद्दा मान्छे चाहिँ राजदूत भएर हुन्छ त्यस्ता मान्छेले. किनभने उसलाई फेरि के छैन, मैले किनेर लिएको त यिनीहरू बिचौलियाहरू, कोही आओस् कोही जाओस् मलाई के मतलब. यसले गर्दा हाम्रो के भने प्रोफेसनालिजम भएन, हाम्रो इथिक्स भएन, नेसनल इन्टिग्रिटी बनेन, पद्धति परम्परा केही पनि बनेन नि त. हामीले त पद्धति परम्परा पनि बनाउने विकास गरेर चाहिँ लोकतान्त्रिक संस्कार र आचरण. लोकतन्त्र भनेको खालि दल खोल्ने स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, यो त जीवन पद्धति हो म भन्छु नि, कारण त्यो हो. तपाईँलाई नै लाग्नु पर्यो आज लोकतन्त्रले गर्दाखेरि हामीले चाहिँ फलानु राष्ट्रपति बनायौँ, फलानु प्रधानमन्त्री भयो, आज मेरो देशको प्रधानमन्त्री अथवा मेरो देशको नेता चाहिँ जापानको भ्रमणमा गइरहेको छ, मलाई गौरव हुनु पऱ्यो नि.
मलाई भित्रबाट लाग्नु पर्यो अहिले जापानमा हाम्रो कति नेपालीहरु होलान बिचारा त्यहाँ कति अपठ्यारोमा होलान कति समस्यामा होलान अब यी गएपछि त्यो समस्यालाई चाहिँ निराकरण गर्न जनयुद्धकै मान्छे गर्न त पीरगीतले पनि देखाएको छैन कति पुगेकै होला नि अब पुगेको अब सारा कुराहरु होला हैन अब त्यो त्यस्तरी हामीले चाहिँ त्यस्तो भयो भने त्यो चीजलाई चाहिँ समाजले ओन गर्न सक्छ अहिले चाहिँ के भयो भने हरेक चाहिँ विवादित बन्यो हरेक नातावाद कृपावाद भन्ने कुरा अब यहाँ अस्ट्रेलियामा भन्यो माकुनेको ज्वाई भन्यो रसामा भन्यो जलनाथको फलानो भन्यो अनि इन्डियामा आरजुको तिलानो भन्यो अब त्यो भएपछि त अनि तपाईलाई एकदम गाह्रो हुन्छ नि जस्तो मैले भने मलाई नै अब त्यो व्यक्तिगत रूपमा लिने दुश्मनीको रूपमा लिने खतरा हुन्छ कतिले मान्छ मलाई भनि पनि राखेका हुन्छन् त मैले त यो त समाजको लागि आफूलाई लागेको विचार दिएको हो नि कुनै व्यक्ति लक्षित छैन नि त यो त समग्र समाज हाम्रो सामाजिक एउटा हाम्रो नियुक्तिको प्रणाली हाम्रा प्रतिभाहरू अघि मैले भने नि जस्तो कसरी नाम कति कति सोनाम धन्य ती मान्छेहरू भनेदेखि जस्तो बालचन्द्र शर्मा चाहिँ पोलिटिकल्ली फेलियर हुन् पोलिटिकल्ली उनको पोलिटिक्ससँग मलाई त्यस्तो भन्नुपर्ने कुरा केही पनि छैन तर पोलिटिकल लिडर हुन् काङ्ग्रेस पार्टीका त संस्थापक जस्तै हुन् नि त हुने त तर उनीसँग चाहिँ एउटा अगाध साहित्यिक क्षमता रहेछ बृहत् नेपाली शब्दकोशले यत्रो शब्दकोश मैसँग छ त्यो व्यक्तिगत सङ्ग्रहमा छ नेपालको ऐतिहासिक रूपरेखा भन्ने पहिलो अलमोस्ट फर्स्ट भोल्युमिस बुक हो अन नेपाली हिस्ट्री त्यस्तै किसिमले उनले चाहिँ संस्कृतिको बारेमा पनि लेखेको छ साहित्यको इतिहास पनि उनले लेखेका छन् अब केदारमान व्यतीत चाहिँ सोनाम धन्य कवि हुन् अत्यन्तै प्रतिष्ठित कवि मध्येमा पर्छन् मलाई लाग्छ उनको पनि राजनीतिक पृष्ठभूमि त नेपाली काङ्ग्रेस नै होला लयनसिंह बाग्देलको कुरा अघि मैले गरिहालेँ सूर्यविक्रम केवालीको त झन् कति माथि कति माथि त त्यस्ता खालका मानिसहरूलाई मात्रै समाजले ओन गर्छ के हो त्यो खालको चाहिँ नियुक्तिको पद्धति अब आजको आज लोकतन्त्रमा त यस्ता कुराहरू त अझ बढी हुनुपर्ने हो अब राजु चाहिँ तपाईँ भन्नु भने कोही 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 कुनै राजुले राजाले नियुक्ति गरेको मलाई लाग्छ कुनै राजुलाई तपाईँ छि भन्न सक्नुहुन्न अपवाद त जहीँ पनि हुन्छ होइन अन्यथा त्यहाँ कोही भन्नुहोस् यदुनाथ खनाललाई भन्नुहोस् यिनै भेखबहादुर थापालाई अमेरिकाबाट ल्याएको हो नि त राजाले पछिबाट यिनीहरूकै कार्यकालमा आठ वर्ष जति राजदूत भएका अरे अमेरिकाको र भारतको गरेर अब कोही केशरबहादुर केसी चाहिँ चाइनाका राजदूत भएको थिए कोही क्या मैले त मैले पाँच सातजना तीमध्येलाई भेटेको छु कुराकानी नै गरेको छु उनीहरूसँग पूर्णत त्यो क्षमता अनि राष्ट्रलाई शिरमा राख्ने र राष्ट्रलाई प्रतिनिधित्व गर्न सक्ने यो अब दरबारको अहिलेसम्मको यो अध्यक्षसम्मको कुरा त तपाईँले भनेको चाडा कुरामै लिएकै छ अहिलेसम्म त्यो मैले त त्यो त त्यही मैले चाडा भनेको छैन योग्यता नेपालमा चाहिँ नियुक्तिका चारवटा आधारहरू छन् भनेको छैन मैले पैसा नाता व्यभिचार परेन पाँचौँ आधारमा कसैको पनि नियुक्ति भएको छ भने त्यो को हो मसँग आएर डिबेट गरे हुन्छ भनिदिएको छु मैले म हुँ भनिदियोस् म त्योसँग डिबेट गर्छु तपाईँले मलाई चाहिँ के आधारमा यो भन्नुभयो भन्यो भने म त्यही मान्छेसँग लाइभ डिस्कसन गर्छु विश्वविद्यालयको भिसी भन्नुहोस् यही कुरा हुन्छ कुनै संवैधानिक निकाय फलस्वरूप अहिले तपाईँ हेर्नुहोस् अब ओलीले नियुक्त गरेको हुनाले संवैधानिक अब अदालतमै प्रश्न उठाइदिए ओलीले हाम्रो चाहिँ एम अधिकारीको मात्रै तिमीहरू कुरा गर्छौ तिमीहरूको त कानुन विभागको प्रमुख नै सर्वोच्चको न्यायाधीश भनेपछि सिधै लुङ्गी खुस्किएन सबैको लुङ्गी खुवाएको अनि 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 के यो त यति मैले नि यो त वस्त्र खोला खोलको प्रतिस्पर्धा हो वस्त्र खोलेपछि जे देखिन्छ यिनीहरू एकअर्काको लुगा खोलेर त्यही देखाउँदैछन् नेपाली जनता समक्ष अरू यिनीहरूबाट नयाँ कुरा केही पनि भएको छैन मैले भनिरहेको छु अब न्यायाधीश कोटाबाट हुन्छ नियुक्ति सबै कोटाबाट हुन्छ त्यहाँ अब त्यो एम अधिकारी भनेका छन् एम अधिकारी भनेका छन् त्यसकारण यो कस्तो यो त अब दलीय व्यवस्थामा दिस वे द्याट वे मान्छे दलसँग जोडिनु कुनै ठुलो कुरा भएन तर त्यहाँभित्र पनि त अघि मैले भने योग्यता क्रम हुन्छ नि जस्तो नेपाली काङ्ग्रेसभित्र अहिले कतै आठ दसजना ब्रिलियन्ट राजदूत हुन लायक मानिसहरूको नाम म यहीँबाट खर्रै लिदिन सक्छु त एकजना पनि त्यस्तालाई बनाएनन् उनीहरूले किनभने नियुक्तिको आधार त्यो चाडा छ एक सय एक छन् नि ऊ जयराज आचार्य नै युएनका भइसकेका हुन् ती छन् डाक्टर सिम खडा भन्ने छन् अर्को एकजना मैले तिनलाई जेनेभामै भेटेका थिएँ उनी पनि युएन अन्तर्गतकै भइसकेका हुन् अर्को के दिनेश भट्टराई चाहिँ हाम्रो यिनकै यिनीहरूकै यही के ब्युरोक्रेसीभित्रबाट नै हुन् अर्को
मधु रमण आचार्य भन्ने उनकै कति किताबहरु मैले नै उनी पनि यो गिरजाबाबुकै पालामा युएन बसेका मानिसहरु हुन् छैनन् र मान्छे एक से एक मानिसहरु छन् नि त कोही पनि हुँदैन नि त अनि हामीलाई भन भन्या छ र हामीले सोचेको कोही हुँदैन अब हैन सोचेको त सोचे जस्तो त जिन्दगी हुँदैन मैले माने तर त्यो चाहिँ पारदर्शी र व्यवस्थित भएन मेरो भनाइ त के छ भने यहाँ अन्तर्वार्तामा एउटा मान्छे राख्नु पर्यो भने पनि यो चाहिँ देशले थाहा पाउनु पर्छ कि अमुक मान्छे यहाँ कसरी बस्न आइरहेको छ भनेर यो चीज आज मैले टिभीतिर पनि मैले देखिनँ पत्र पत्रिकामा पनि देखिनँ मिडियामा पनि देखिनँ मैले भन्नुको कारण यो के आधारमा तिमीहरू गेस्ट चाहिँ फिक्स गर्छौ के आधारमा तिमीहरूको आधार के हो यो आधार भन्नु पर्छ देशलाई भन्नु पर्छ होला नि त अब उनीहरूले त्यो कुरा भनेन जबरजस्ती गरे परिणाम के भयो अब अहिले कोही पनि त टिभी खोल्दैन यो हो नि त कारण तिन वर्ष भयो मैले त टिभी ओपनै गराएको छैन तपाईँ के गर्नुहुन्छ यो तरिकाले समाजले तपाईँलाई छोड्छ पदाधिकारीको हकमा पनि यही हो नेताहरूको हकमा पनि त्यही जुन हामीले भ्रमणको कुरा गऱ्यौँ नि अब त्यो मसँग सरकार राख्ने विषय हुँदैन किनभने त्यो मसँग जोडिँदैन नेताको स्वार्थ र उसको महत्त्वाकाङ्क्षासँग जोडिन्छ उसको समूहसँग त्यो कुरा जोडिन्छ उसको समूहको कुरा मलाई के चासोको विषय भयो मलाई हो भने त जस्तो नेपाल जापान सम्बन्ध पुरानो छ त्यो कुरा मैले माने होइन जापानले हाम्रो विरुद्धमा केही पनि गराएको छैन तर हामी उसको विरुद्धमा विश्वयुद्धमा लड्ने देश हौ नि हामी त त्यस्तो कृतज्ञ देश हो नि यो दुई अढाई लाख फौज दोस्रो विश्वयुद्धमा खुदा नखास्ता अङ्ग्रेजको पक्षमा लागेर लडेका हामी र जापानको विरुद्ध लडेका हामी चिनसँग हाम्रो के दुश्मनी छ चिनको विरुद्ध हामी लड्छौँ इन्डाइरेक्टली नेटोसँग हामी रिलेटेड छौँ हामी त यस्तो मुलुक हौ नि त यसले गर्दाखेरि हामी चाहिँ एउटा भरपर्दो राष्ट्रको रूपमा माथि जान सकेनौँ यो चिजलाई अहिलेको एक्काइसौँ शताब्दीको सन्दर्भमा हामीले पुनर्भाष्य गर्नुपर्छ पुनर्व्याख्या गर्नुपर्छ यो अनुकूलको कूटनीति यो अनुकूलको कूटनीतिज्ञ यो अनुसारको राजनीतिक संस्कार आचरण र यो अनुसारको मिसन भिजन त्यो चाहियो भन्ने तर्फको हाम्रो यो क्रन्दन हो मान्छेले अन्तिममा जस्तै चुनाव सर्ने भन्ने कुरा आइरहेको छ के यसको प्लान हुनसक्छ होइन चुनाव अब मेरो विचारमा संविधान त पनि यस्तो मिल्दैन मोरल्ली पनि यस्तो मिल्दैन किनभने त्यो गर्नु प्रतिगमन चुनाव संविधानबाट कमा फुल स्टप मात्रै दाहिने देब्रे गर्नु चाहिँ प्रतिगमन भन्ने व्याख्याको आधारमा अहिलेको गठबन्धन बनिरहेछ अनि फेरि यही गठबन्धन चुनाव सार्नतिर गयो भनेदेखि अनि यसले उनीहरूको लागि मलाई लाग्छ प्रत्युत्पादक हुन्छ तर उनीहरू के गर्छन् त्यो म भन्न सक्दिनँ किनभने अब उनीहरू त छ छ महिना मान्छे मन्त्री बनाएर हिँड्छन् अब प्रधान न्यायाधीशलाई चाहिँ निलम्बनमा राखेर अदालतलाई चाहिँ आफ्नो अनुकूल फैसला गर्ने एउटा माध्यम बनाउँछन् अब सुन्दैछु बरु प्रधान न्यायाधीश काबालाई नै अहिलेको राष्ट्रिय मानव अधिकारमा लाने प्रबन्ध चाहिँ गर्दैछन् अरे भनेर त यो तरिकाको जुन शासकीय संस्कार हाम्रो मुलुकमा अहिले हाबी छ यस्तो बेलामा केही पनि भयो भने त्यो त अनौठो भएन तर चुनाव सार्ने कुरा अहिले कल्पना गर्न सकिँदैन मलाई लाग्छ त्यस्तो हुँदैन होला किनभने ओ प्रचण्ड त्यसको पक्षमा मा कुनै पनि त्यसको पक्षमा शेरबहादुर विपक्षमा भनेर मैले सुनेको छु शेरबहादुर पनि प्रशस्त विवादित भएर आइरहेछन् दलभित्र पनि विवाद भइरहेछ गठबन्धनको औचित्य उनले सिद्ध गर्न सकेका छैनन् भन्ने लगायतका प्रश्नहरू काङ्ग्रेसभित्र पनि उठिराखेका छन् त्यस्तो बेलामा मलाई लाग्छ चुनाव सर्दैन तोकेको मितिमै चुनाव हुन्छ हस् थ्याङ्क यू डाक्टर ल धन्यवाद